अन्तर्विरोधको सन्दर्भमा अनेक खालका दृष्टिकोणहरू त्यहाँ थिए र त्यस सन्दर्भमा तत्कालीन नेकपा मालेभित्र प्रधान अन्तर्विरोधको विषय, त्यसपछि गएर संयुक्त मोर्चा, अनि त्यसपछि जनवादी क्रान्ति या जनवादको त्यसको रूपरेखा कस्तो हुन्छ र जनवादी क्रान्ति कसरी सम्पन्न हुन्छ भन्ने बारेमा चाहिँ व्यापक बहस छलफल हुन थाल्यो। त्यस्तै गरेर पञ्चायती चुनावलाई प्रयोग गर्न सकिन्छ सकिन्न, प्रतिक्रियावादीहरूका जनप्रतिनिधि संस्थाहरूलाई प्रयोग गर्न सकिन्छ कि सकिन्न, उपयोग गर्न सकिन्छ कि सकिन्न, त्यसरी उपयोग गर्नु त्यो क्रान्तिकारिता हुन्छ कि हुँदैन, त्यसरी उपयोग गर्यो भने दक्षिणपन्थी भाषमा फसिने पो स्थिति आउने हो कि या होइन, त्यसले क्रान्तिलाई के मद्दत पुर्याउँछ कि पुर्याउँदैन, यी सवालमा तत्कालीन नेकपा मालेभित्र व्यापक रूपमा छलफल चल्यो, बहस चल्यो। यो 2043 तिर कुरा नै, मतलब तपाईँको खास गरी 39 सालपछि भनौँ न। हजुर। अब छलफल बहस 35 सालपछि चल्यो, खास गरी 39 सालपछि अनि जसरी तपाईँले भन्नु राजनीतिक स्वतन्त्रता कि पार्टी स्वतन्त्रता भन्ने पनि एउटा पार्टीभित्र व्यापक छलफल चल्यो र यो बहस चल्दै चल्दै जाने क्रममा चाहिँ पार्टीभित्र मदन भण्डारीले अगाडि सारेका कुराहरू विषयहरू अलिकति के भन्दाखेरि उहाँले अगाडि सारेका कुराहरू सही साबित हुँदै जान थाले। बहसको क्रममा उहाँ अब तत्कालीन त्यसबेला अलिकति जुनियर केन्द्रीय सदस्य भए तापनि उहाँले प्रस्तुत गरेका विषयहरू अलिकति प्रभावकारी भए। अब सुरुमा त उहाँले राखेका कुराहरू जस्तै अब जन्मसङ्ग्रहकै बेलामा पनि यो जन्मसङ्ग्रहलाई बहिष्कार गर्नुहुन्न भन्ने उहाँको विचार थियो, उहाँ लगायत केही नेताहरू। तर जन्मसङ्ग्रह बहिष्कार गरेर जानुपर्छ भन्ने एउटा अब सिपीकै विचार भन्नुहोस् बहिष्कार त गर्नुभयो। त्यो जन्मसङ्ग्रहको बेलामा 3 किसिमका विचारहरू एक महिनामा 3टा सर्कुलर आएको थियो। त्यस्तो किसिमको स्थिति थियो। त्यही बेलामा मदन भण्डारीले वास्तवमा राजतन्त्रमाथि नै प्रहार केन्द्रित गर्ने र चाहिँ जन्मसङ्ग्रहलाई चाहिँ उपयोग गर्नुपर्छ, चुनावलाई उपयोग जानुपर्छ भन्ने र प्रधान अन्तर्विरोधको सन्दर्भमा चाहिँ राजतन्त्रमाथि प्रहार केन्द्रित गर्नुपर्छ भन्ने यस्ता सवालहरूमा चाहिँ उहाँले अगाडि सारेका कुराहरू अलिकति त्यहाँ त्यति बेलाको पार्टीभित्र, म त केन्द्रीय कमिटीमा त्यस बेला थिइनँ र हामीले थाहा पाए अनुसार उहाँले अगाडि सारेका कुराहरू पछि स्थापित हुँदै गए। त्यसलाई अरू नेताहरूले पनि स्वीकार्ने, सिनियर नेताहरूले पनि उहाँले अगाडि सारेका कुराहरू स्वीकार गर्ने एउटा परिस्थिति निर्माण हुँदै गयो र क्रमशः उहाँ चाहिँ के भन्दाखेरि जुनियर केन्द्रीय सदस्य हुँदाहुँदै पनि स्थापित हुँदै जानुभयो, आफ्नै पार्टीभित्र कमिटीभित्र भन्नुहोस् न स्थापित हुँदै जानुभयो। अब त्यो त भूमिगत काल थियो, त्यसमा अरू बाहिर त धेरैलाई थाहा हुँदैन थियो। आफ्नै कमिटीकोमा चाहिँ कुन नेताको वैचारिक स्तर अवस्था के छ भन्ने कुरा त कमिटीमा थाहा हुन्थ्यो र त्यहाँ कमिटीभित्र, पार्टीको केन्द्रीय कमिटीभित्र उहाँ चाहिँ अलिकति स्थापित हुँदै गएको देखिन्छ र 46 सालको चौथो महाधिवेशनसम्म आइपुग्दा लगभग के भयो त भने त्यसबेला त झलनाथ खनाल महासचिव हुनुहुन्थ्यो, तर उहाँ महासचिव भए तापनि मदन भण्डारीले अगाडि सारेका विचारहरू, विषयवस्तुहरू बारेमा अरू धेरैलाई उहाँले कन्भिन्स गर्ने, धेरैले अरूले उहाँका कुराहरूलाई स्वीकार्ने अवस्था सिर्जना हुँदै गयो। कुनै त्यो जबरजस्तीका कुरा भएन कि कुनै हुन्छ नि, कुनै त्यहाँ अल्पमत बहुमत जस्तो भन्दा पनि उहाँले अगाडि सारेका कुराहरू अरूलाई राम्रो लाग्दै गयो भनौँ, अरू कन्भिन्स हुँदै गए र अरूले चाहिँ स्वतः स्वाभाविक रूपमा चाहिँ उहाँलाई वैचारिक नेताको रूपमा मान्ने, छलफल बहस गर्दै जाँदै उहाँलाई चाहिँ वैचारिक नेताको रूपमा मान्ने एउटा वातावरण सिर्जना भएको परिस्थिति निर्माण भयो। अब त्यसरी 46 सालको चौथो महाधिवेशन भदौमा सम्पन्न भएको तत्कालीन नेकपा मालेको चौथो महाधिवेशनसम्म आइपुग्दा उहाँले मदन भण्डारीले सारेका कुराहरू चाहिँ अलिकति चाहिँ बढी
अलि वैज्ञानिक वस्तुपरक मुलुकको परिस्थितिसित मेल खाने खालको अलि एडभान्स खालको स्थिति देखियो र त्यही भित्रकै नेताहरूले अरू सिनियर नेताहरूले पनि उहाँलाई आफ्नो नेताको रूपमा मान्ने भित्र मनदेखि उहाँलाई नेताको रूपमा स्वीकार्ने एउटा वातावरण तयार हो। यसरी त्यो नेता कसरी त्यो स्थापित हुँदो रहेछ भन्ने कुरा त्यो देखिन्छ के कुनै जबरजस्ती कुनै गुटबन्दी गरेर कुनै सङ्ख्या पुर्याएर हुन्छ नि त्यस्तो किसिमले नभएर चाहिँ त्यो कुनै षड्यन्त्रपूर्ण तरिकाले गुटबन्दीपूर्ण तरिकाले सङ्ख्याको कारणले भन्दा पनि आफ्नो बौद्धिक क्षमता आफ्नो क्रियाकलाप आफ्ना गतिविधिहरू आफ्ना आदर्श मूल्य मान्यताको आधारमा के हुँदो रहेछ भन्दाखेरि जुनियर नेता पनि अरूले स्वीकार्दै जाने एउटा वातावरण बन्दो रहेछ र मदन भण्डारीलाई नेताको रूपमा स्वीकार्ने स्थिति आयो। म त कति बेला छक्क परेँ भन्नुहुन्छ भने चौथो महाधिवेशन अब महाधिवेशन भयो महाधिवेशनमा प्रतिवेदन त महासचिवको हैसियतले झलनाथ खनालले प्रस्तुत गर्नुभयो। तबसम्म त झलनाथ खनाललाई त महासचिवको हैसियतले विभिन्न ठाउँमा उहाँका प्रशिक्षणहरू उहाँका मन्तव्यहरू हामीले विभिन्न ठाउँमा मैले सुनिरहेको थिएँ र स्वाभाविक रूपमा चाहिँ उहाँका आर्टिकलहरू पनि विभिन्न नाउँमा बाहिर आउने गर्थे। तर मदन भण्डारीले त्यसरी उहाँ त पूर्वतिर काम गर्ने म पश्चिमतिर काम गर्ने भएको हुनाले त्यति मदन भण्डारीसित परिचय राम्रो थिएन र मैले चाहिँ कसलाई मान्थेँ भन्दाखेरि झलनाथलाई वास्तवमा चाहिँ एउटा धेरै क्षमतावान वैचारिक नेताको रूपमा सबभन्दा उहाँ नै त्यो पार्टीमा महासचिवको पनि हैसियतले सबै कुराले गर्दाखेरि उहाँ एकदमै क्षमतावान नेताको रूपमा मलाई लाग्थ्यो। तर अनि त्यो महाधिवेशनमा पनि मलाई भित्र मनमा के लाग्थ्यो भन्दाखेरि चाहिँ अब महासचिव को हुन्छ त भन्दा सम्भवतः झलनाथ नै हुनुहुन्छ होला भन्ने पनि मलाई मनमा दस्तावेज पनि सार्वजनिक गर्नु होइन बहुदलीय जनवाद भन्ने झलनाथले नै त्यो त्यति बेला दस्तावेजमा बहुदलीय के थियो भने नयाँ जनवादी कार्यक्रम चाहिँ बहुदलीय प्रतिस्पर्धामा आधारित हुन्छ त्यो बहुदलीय जनवाद हुन्छ भनेर त्यो झलनाथजीले प्रस्तुत गरेको त्यो राजनीतिक प्रतिवेदनमै त्यो उल्लेख गरिएको छ। तर त्यहाँसम्म पुर्याउनको लागि मदन भण्डारीको पनि ठुलो योगदान छ। त्यो विचार स्वाभाविक रूपमा अब झलनाथजी महासचिव भएको हुनाले उहाँले प्रस्तुत गरेको दस्तावेज भएको हुनाले उहाँको पनि त्यो विचार थियो भन्ने कुरा त त्यसै प्रमाणित हुन्छ पनि होइन। तर चौथो महाधिवेशनमा तत्कालीन नेकपा मालेको जुन दस्तावेज राजनीतिक प्रतिवेदन प्रस्तुत भयो त्यसले एउटा नयाँ कुरा गर्यो के त्यसले के गर्यो भन्दाखेरि एउटा त माओवादी विचारधारालाई मार्गदर्शक सिद्धान्त मान्ने भन्ने कुरा अलि पहिले नै हामीले छोड्यौँ केही समय अगाडिदेखि है। 46 साल चौथो महाधिवेशनसम्म आउँदाखेरि त्यो मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त माने पुग्छ माओवादी विचारधारालाई मार्गदर्शक सिद्धान्तको रूपमा मान्नुपर्ने हाम्रो देशको सन्दर्भमा आवश्यक छैन। त्यो चिनिया क्रान्तिको उपज हो चिनिया क्रान्तिको सन्दर्भमा आवश्यक विषय हो विचार हो। नेपाली क्रान्तिको सन्दर्भमा चाहिँ त्यो माओवादी विचारधारालाई नै मार्गदर्शक भनिरहनु पर्ने आवश्यकता छैन। यद्यपि चिनिया क्रान्ति माओवादी विचारधाराबाट हामीले नेपाली क्रान्तिको सन्दर्भमा धेरै कुरा सिक्न सक्छौँ शिक्षा लिन सक्छौँ तर मार्गदर्शक सिद्धान्तको रूपमा मान्न आवश्यक छैन भन्ने ठाउँमा हामी आइपुगेका थियौँ। त बहस गर्दै जाँदाखेरि चाहिँ चौथो महाधिवेशनमा प्रस्तुत गरेको दस्तावेजमा नयाँ चिज के आयो भनेदेखि नयाँ जनवादी व्यवस्थामा बहुदलीय प्रतिस्पर्धा हुन्छ हुनुपर्छ भन्ने नयाँ कुरा आयो। व्यवस्था नयाँ जनवादी नै व्यवस्था हुनेछ त्यसमा बहुदलीय जनवाद व्यवस्था नै बहुदलीय जनवाद हुन्छ जनताको बहुदलीय जनवाद हुन्छ भन्ने कुरा त पाँचौँ महाधिवेशनमा मात्रै गरियो। तर चौथो महाधिवेशनसम्म पुग्दाखेरि हामीले क्रान्तिपछि लागू गर्ने कार्यक्रम जनवादी कार्यक्रम नयाँ जनवादी कार्यक्रम हो। तर त्यो जनवादी कार्यक्रम चिनिया मोडेलको होइन बहुदलीय सहयोगको प्रणालीको आधारमा चल्ने चिनिया मोडेल जो अहिलेसम्म चलिरहेछ त्यो मोडेलको होइन कि हामीले लागू गर्ने नयाँ जनवादी कार्यक्रम बहुदलीय प्रतिस्पर्धामा आधारित हुन्छ त्यो बहुदलीय जनवाद हुन्छ भनेर त्यो चौथो महाधिवेशनको झलनाथजीले प्रस्तुत गरेको दस्तावेजमा प्रष्ट रूपमा उल्लेख गरिएको छ र अरू तमाम विषयहरूमा खास गरिकन राजतन्त्रको उन्मूलनको बारेमा अन्त्यको बारेमा र खास गरी प्रधान अन्तर्विरोधको बारेमा पनि त्यहाँ अलिकति व्यवस्थित रूपले कुरा उल्लेख गरिएको छ। शान्तिपूर्ण जनआन्दोलनको बारेमा त्यहाँ उल्लेख गरिएको छ। त्यसो भएको हुनाले चाहिँ यो 46 सालको जुन एउटा चौथो महाधिवेशन हो त्यो चाहिँ वास्तवमा
नेकपा मालेको इतिहासमा एउटा नयाँ स्तरमा त्यो पुगेको थियो र त्यसमा त्यो तहसम्म ल्याउने कुरामा, त्यो तहसम्म पुर्याउने कुरामा, वैचारिक रूपले त्यो तहसम्म पुर्याउने कुरामा महासचिवको हैसियतले झलनाथको योगदान आफ्नो ठाउँमा हुने भयो। तर मुख्य रूपमा चाहिँ वैचारिक रूपमा मदन भण्डारीको चाहिँ त्यहाँ धेरै ठुलो योगदान रहेछ भन्ने कुरो पछि थाहा पाइयो। र त्यो महाधिवेशनमा महासचिव कसलाई बनाउने भनेर भन्दा झलनाथजीले मदन भण्डारीको नाम प्रस्ताव गरेपछि म लगायत हामी तमाम साथीहरू 46 साल जो बहुदल नआउँदै भदौको चाहिँ त्यो भूमिगत कालमा भएको थियो। जब पनि 46 भदौमै सार्वजनिक भयो होइन, जब त तपाईँको 49 सालमा 5औं महाधिवेशनमा भयो। 5औं महाधिवेशन आएर भयो होइन, जो आयो कार्यक्रमकै नामै बदलियो हामीले। त्यति बेला कार्यक्रम नाम नयाँ जनवादी कार्यक्रम नै थियो। तर त्यो नयाँ जनवादी व्यवस्था जुन लागू गरिन्छ त्यो बहुदलीय प्रतिस्पर्धामा आधारित हुन्छ। चुनाव हुन्छ, चुनावमा प्रतिस्पर्धा हुन्छ, विभिन्न पार्टीहरू हुन्छन्, त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने एउटा कन्सेप्ट एउटा आइसकेको थियो त्यहाँ। त्यो विषयमा चाहिँ मदन भण्डारीको योगदान रहेछ र त्यो झलनाथजीले महासचिवको रूपमा मदन भण्डारीलाई प्रस्ताव गर्नुभयो। प्रस्ताव गरिसकेपछि अब उहाँलाई नजिकबाट चिन्नेहरूलाई त त्यो स्वाभाविक भयो। मदन भण्डारीलाई सबै कुरा उहाँको चाहिँ नेताहरूलाई तुलना गरेर चिन्नेहरूलाई स्वाभाविक भयो, केही मान्छेहरूलाई, केही कार्यकर्ताहरूलाई। तर जसले अब बढी उसलाई झलनाथमा नै हामी चिनेका थियौँ, ती अरू पनि तमाम साथीहरू म सम्झिन्छु। अहिले एकछिन हामी अलमल्ल दङ्ग पऱ्यौँ। अब स्वयं महासचिवले अब मदन भण्डारीको प्रस्ताव गरेपछि त स्वतः उहाँले प्रस्ताव गर्नु भनेको चाहिँ उहाँले पनि नेता स्वीकार गरेर चाहिँ गर्नु हो भन्ने कुरा त यसै सिद्ध भइहाल्यो। पछि उहाँले धेरै भूमिका बाँधेर प्रस्ताव गर्दा उहाँ चाहिँ अब वैचारिक रूपमा हरेक कुराले, सांगठनिक रूपमा हरेक जस्तो उहाँ महासचिव भन्नुभयो कि जस्तो एउटा कुरो झलनाथजीले जुन प्रस्ताव ल्याउनु भयो नयाँ जनवादी व्यवस्था भित्रैको इन सम एक्सटेन्ट बहुदलीय प्रतिस्पर्धा हजुर। तर त्यसपछिका झन्डै 2.5-3 वर्ष 2.5-3 वर्षको अवधिमा विश्व राजनीतिमा ठुलो परिवर्तन आयो। सोभियत सङ्घ 15 टुक्रा भयो। युरोप गयो, बर्लिनको पर्खाल भयो। पूर्वी युरोपका देशहरू चाहिँ अब पूर्वी युरोपका समाजवादी मुलुकहरू डिभेटेड भए। त्यो अवस्था र भारत लगायत सबै मुलुकहरूमा एउटा प्रजातान्त्रिकरणको लहर चलिरहेको बेलामा उहाँले चाहिँ जनताको बहुदलीय जनवाद अगाडि ल्याउनु भयो। र यो जनवाद ल्याउनु पर्ने यो जुन कारण भने मैले त्योभन्दा अगाडिका राजनीतिक, आर्थिक, सांस्कृतिक लगायतका कुराहरूमा अघिल्लो झलनाथजीका पालाको जुन दस्तावेज थियो र पछिल्लो दस्तावेजहरूमा के फरक छ? के छ भन्नुहुन्छ भनेदेखि चाहिँ चौथो महाधिवेशनको दस्तावेजमा नयाँ जनवादी कार्यक्रम, नयाँ जनवादी व्यवस्था बहुदलीय प्रतिस्पर्धामा आधारित हुन्छ, बहुदलीय प्रतिस्पर्धा हुन्छ भन्ने कुरा त गरियो। तर समग्रमा त्यसको व्याख्या भएन। हुन्छ नि, जस्तै पछि आएर 5औं महाधिवेशनमा के भयो भने समग्र त्यसको व्याख्या विश्लेषण गरिएको छ। त्यति बेला समग्र व्याख्या विश्लेषण भएन, खालि यति मात्रै भनियो कि नयाँ जनवादी व्यवस्थामा बहुदलीय प्रतिस्पर्धा रहन्छ, त्यति मात्रै भनियो। एउटा सुरुवात भयो, एउटा दृष्टिकोण पलायो भन्नुहोस् न, अङ्कुर होइन। अब मदन भण्डारी त्यसको चौथो महाधिवेशनमा महासचिव भइसकेपछि अब अलि विचारले चाहिँ अझै गति लियो। स्वतः उहाँ महासचिव हुनु भनेको उहाँले वैचारिक रूपमा अरू नेताहरूलाई पनि कन्भिन्स गरेर आइसकेको, वैचारिक रूपमा अरूभन्दा पनि उहाँ माथि भएको भन्ने कुरा त उहाँलाई नै झलनाथजीले प्रस्ताव गरिसकेपछि प्रमाणित भयो। सर्वसम्मतिले उहाँ चौथो महाधिवेशनमा महासचिव हुनुभयो मदन भण्डारी। अब उहाँ चाहिँ महासचिव भइसकेपछि अझ उहाँले त्यो विचारको विकास गर्ने क्रम जारी रह्यो र यही तपाईँले भन्नुभयो कि अब त्यसपछि त तत्कालै अब नेपालमा राजतन्त्रको निरङ्कुश राजतन्त्रलाई कसरी अन्त्य गर्ने, कसरी पल्टाउने भन्ने एउटा बहस चल्यो होइन। त्यो छलफल बहस चल्दै जाने क्रममा अब संयुक्त जनआन्दोलन जो पुष्पलालजीले अगाडि सार्नु भएको थियो पहिल्यै नै, संयुक्त जनआन्दोलनको माध्यमबाट अब निरङ्कुश राजतन्त्रलाई खतम गरेर बहुदलीय प्रजातन्त्र स्थापना गरेर अनि त्यसपछि हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा दृष्टिकोण फेरि विकास भयो एकातिर। अर्कोतिर त्यही क्रममा चाहिँ अब 90तिर सोभियत सङ्घको विघटन, पूर्वी युरोपमा चाहिँ समाजवादको विघटन
संसारभरि विभिन्न कम्युनिस्ट पार्टीहरूले आफूलाई समाजवादी डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा चाहिँ परिणत गर्दै गएको एउटा कम्युनिस्ट आन्दोलनलाई विश्वभरि एउटा ठुलो सेटब्याक, ठुलो धक्का लागेको एउटा अवस्था थियो। त्यस्तो अवस्थामा चाहिँ नेपालमा एउटा अब संयुक्त जनआन्दोलनको माध्यमबाट निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्ने र चाहिँ बहुदलीय व्यवस्थाको स्थापना गर्ने कार्यनीति, त्यो कार्यनीति अपनाइयो। त्यसमा नेपाली काङ्ग्रेससित संयुक्त मोर्चा कायम गरेर अरू विभिन्न राजनीतिक पार्टी वामपन्थी पार्टीहरूसित पनि संयुक्त मोर्चा गरेर अनि पञ्चायत विरोधी निरङ्कुश राजतन्त्र विरोधी जुन 46 सालमा जनआन्दोलन भयो, त्यो जनआन्दोलनमा कम्युनिस्ट पार्टीको एकदमै तत्कालीन नेकपा मालेको अत्यन्त सक्रिय भूमिका भयो। त्यसमा वाम मोर्चा पनि गठन गरियो। वाम मोर्चा गठन गरिसकेपछि वाम मोर्चा गठन गरेको भए तापनि तत्कालीन नेकपा मालेको त्यो आन्दोलनमा देशव्यापी रूपमा अत्यन्त सक्रिय भूमिका रह्यो, निकै राम्रो भूमिका रह्यो। त्यसो भएर काङ्ग्रेस र खास गरिकन तत्काल काङ्ग्रेस अब एउटा धार भइहाल्यो, काङ्ग्रेस र तत्कालीन नेकपा माले त्यो वाम मोर्चा भन्यो, तर जनपरिचालन गर्ने कुरामा देशव्यापी जनपरिचालन गर्ने कुरामा चाहिँ काङ्ग्रेस र तत्कालीन माले, त्यसमा पनि अझ तत्कालीन मालेले जनपरिचालन गर्नेमा धेरै राम्रो भूमिका निर्वाह गर्यो। र 46 सालको आन्दोलन सम्पन्न भइसकेपछि मतलब 46 साल चौथो पार्टीको चौथो महाधिवेशन सम्पन्न भइसकेपछि बसेको केन्द्रीय कमिटीको पहिलो बैठकबाटै महासचिव मदन भण्डारी हुनुहुन्थ्यो। त्यो बैठकबाटै के निर्णय गरियो भने अब नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूसित मिलेर निरङ्कुश राजतन्त्रलाई ढाल्ने, पञ्चायती व्यवस्था ढाल्ने र बहुदलीय प्रजातन्त्र स्थापना गर्ने नीतिमा हामीहरू जानुपर्छ, त्यसरी नै अगाडि बढ्नुपर्छ भनेर योजना नै बनाइयो। यो त पोलिटिकल एस्पेक्ट भयो। हजुर, त्यसमा यो कुरामा मदन भण्डारीको के रह्यो, यी सब कुरामा मदन भण्डारीको नेतृत्वदायी भूमिका भयो, अगुवाई भयो, उहाँको अगुवाई थियो होइन। यो चाहिँ राजनीतिक कुरा गर्नुभयो यहाँले, निरङ्कुश व्यवस्था ढालेर र निरङ्कुश व्यवस्था मात्र होइन कि अन्ततः राजतन्त्र नै विस्थापन गर्ने सम्बन्धका कुराहरू अगाडि। अब मैले भन्न खोजेको चाहिँ आर्थिक सांस्कृतिक लगायतका रूपान्तरणहरूले पनि काम गरेको थियो जब अगाडि आउनुमालाई। स्वाभाविक रूपमा के छ भने आर्थिक भन्नाले त अब विश्व अर्थतन्त्र त्यति बेला त उदार पुँजीवादको चाहिँ एकदम लिबरल इकोनोमीको व्यापक अब ऊ थियो, धेरै त्यसको चाहिँ बवन्डर मच्या थियो संसारभरि है। अब यही नै हो संसारलाई अब चाहिँ जनतालाई देश विकास, हरेक पनि देशको देश विकास गर्ने भनेको चाहिँ लिबरल इकोनोमी हो भन्ने कुरा चाहिँ ढङ्गले नै अगाडि बढेको थियो। ड्याडी, तपाईको गेम ओभर। अलि हतार गरिस्, यो मन्त्रीले यो मन्त्री खान्छ, तेरो चाहिँ खेल खतम। तसँग जोस छ, तेरो ड्याडीसँग त अनुभव छ। त पनि हाम्रो कृषि विकास ब्याङ्कमा जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसकेँ ड्याडी। देशभर बृहत शाखा सञ्जाल भएको नेपालको एक मात्र ब्याङ्क कृषि विकास ब्याङ्क। तपाई हाम्रो घर आँगनको ब्याङ्क। नबिलको एनएफसी कार्ड अर्थात् ट्याप कार्डले POS मसिनमा मात्र ट्याप गरेर सजिलै गर्नुहोस् पे। नबिल ट्याप कार्ड, जस्ट पिन टु ट्याप। रु 2000 सम्मको लागि पिन र सिग्नेचरको आवश्यकता नपर्ने। नमस्कार, बसौँ न बसौँ। अनि किन आउनु होला? सिमेन्ट चाहियो, त्यही भएर आइयो। अखण्डवाला कि मेरुदण्डवाला, शक्तिवाला कि भक्तिवाला? ए साउजी, नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपिसी सिमेन्ट। ए नो कम्प्रोमाइज वाला शिवम सिमेन्ट, ठीक रोज्नु भयो। नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपिसी सिमेन्ट शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज। के पिउँ कि कुन चाहिँ वाला? धन वर्षा अर्घा खाँची धन वर्षा
अर्घाखाँची धनवर्षा सफल 5 वर्षको उपलक्ष्यमा कुनै पनि निर्माणको लागि खरिद गर्नुहोस् अर्घाखाँची सिमेन्ट र हरेक 15 बोराको खरिदमा पाउनुहोस् एउटा स्क्रैच कुपन। स्क्रैच गरी स्योर शट जित्नुहोस् रु 1 लाख सम्मको नगद। नवनिर्माणमा धनको बहार अर्घाखाँचीमा करोडौं उपहार। धनवर्षा अर्घाखाँची धनवर्षा सबैभन्दा स्तरीय सिमेन्ट अर्घाखाँची सिमेन्ट। नबिलको NFC कार्ड अर्थात् ट्याप कार्डले POS मसिनमा मात्र ट्याप गरेर सजिलै गर्नुहोस् पे। नबिल ट्याप कार्ड, जस्ट पे विथ ट्याप। रु 2000 सम्मको लागि पिन र सिग्नेचरको आवश्यकता नपर्ने। राजनीतिक पक्ष बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि बढ्ने भइसकेपछि आर्थिक क्षेत्रमा पनि प्रतिस्पर्धात्मक ढङ्गले नै चल्नुपर्ने एउटा स्थिति स्वतः रहन्छ। त्यसमा आर्थिक क्षेत्रमा प्रतिस्पर्धा भनेको खास गरिकन निजी सहकारी र त्यति बेला पनि निजी सहकारी त्यसपछि सरकारी तीन खम्बे अर्थनीतिकै आधारमा चल्ने भन्ने यो पहिलेदेखिको एउटा कन्सेप्ट हो र यी तीनटै अर्थतन्त्रका यी तीनै पक्षहरूको बिचमा के हुन्छ, प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ। र अब जनवादी व्यवस्थामा पनि यो तीन खम्बे अर्थनीतिको आधारमा अगाडि बढ्नुपर्छ भन्ने नै नीति हो। त्यसबेला पनि आर्थिक क्षेत्रमा त्यही नै हो। मूलतः राजनीतिक क्षेत्रमा चाहिँ बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि बढ्ने र नयाँ जनवादी व्यवस्थालाई नभनेर त्यसलाई चाहिँ के भन्दाखेरि त्यसको नामाकरण पनि परिवर्तन गरेर जानुपर्छ। जब हामी बहुदलीय प्रतिस्पर्धालाई नै एउटा चाहिँ अगाडि बढ्ने एउटा माध्यम बनाएर अगाडि बढ्छौँ भनेदेखि त्यसको नाम पनि हामीले के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। नयाँ जनवादी व्यवस्था भनेर भन्दाखेरि चाहिँ उही चिनिया मोडेलको व्यवस्था हो कि भन्ने एउटा चाहिँ भ्रम पनि सिर्जना हुन्छ। त्यसो भएको हुनाले एउटा समाजमा कम्युनिस्टहरू तानाशाही हुन्छन्, एकदलीय हुन्छन्, कम्युनिस्ट व्यवस्थामा स्वतन्त्रता हुँदैन भन्ने एउटा जुन खालको भ्रम पुँजीवादीहरूले संसारभरि फैलाएका थिए त्यो होइन है। कम्युनिस्टहरूको व्यवस्थामा पनि लोकतन्त्र हुन्छ, बहुदलीयता हुन्छ, वाक स्वतन्त्रता, चुनावमा स्वतन्त्रतादेखि लिएर तमाम खालका स्वतन्त्रताहरू उपभोग गर्न चाहिँ सकिन्छ भन्ने त्यो कुरा चाहिँ त्यो मान्यता, नयाँ मान्यता यो मदन भण्डारीले त्यसमा अगुवाई गर्नुभयो। उहाँको नेतृत्वमा बहुदलीय जनवाद भनेर नयाँ दृष्टिकोण अगाडि आयो, जनताको बहुदलीय जनवाद। अनि त्यसलाई हामी पछि 5औं महाधिवेशनमा छलफल बहस गर्दै जाँदाखेरि उहाँले एउटा बहुदलीय जनवाद भन्ने एउटा पुस्तिका प्रकाशित गर्नुभएको थियो। त्यो पुस्तिका सानो छ तर त्यसमा चाहिँ समग्रमा यो बहुदलीय जनवादका विभिन्न पक्षहरूको बारेमा सठिक विश्लेषण गरिएको छ, सूत्रबद्ध रूपमा चाहिँ विश्लेषण गरिएको छ। अब त्यसको लामो व्याख्या विश्लेषण धेरै लामो पनि गर्न सकिने भयो। पछि चाहिँ महाधिवेशनमा 5औं महाधिवेशनमा आइपुग्दा हामी व्यापक छलफल गरेर त्यो बहुदलीय जनवाद भनेर मात्रै पुग्दैन, त्यसलाई हामीले जनताको बहुदलीय जनवाद भनेर गयौँ भनेदेखि अझ बढी चाहिँ यो सटिक हुन्छ भनेर अझै धेरैलाई चाहिँ भ्रम पनि नहोस्, अन्यल पनि नहोस् भन्ने उद्देश्यले हामी त्यसमा जनताको बहुदलीय जनवाद भन्ने जनताको भन्ने थपियो। अर्को एउटा म सोध्छु यसैसँग रिलेटेड, जस्तो जनताको बहुदलीय जनवाद नाम राख्ने बारेमा नै अलिकति अब अहिले पार्टी पङ्क्तिमा अहिले पनि त्यस बेलाका नेताहरूमा चाहिँ श्रेय कसले लिने भन्ने खालको एक खालको चाहिँ लुछाचुडी जस्तो छ। अब केही विश्लेषकहरूले के भनेका छन् भन्दा होइन त्यस बेला माधव नेपाल र भरतमोहन अधिकारीले सुझाउनु भएको थियो भनेका छन्, कसैले होइन अर्कोले भनेका छन्, कसैले होइन मैले हो भनेर पनि भनेका छन्। के हो त यो नाम कसरी जन्मेको? मदन भण्डारीले बहुदलीय जनवाद भनेर पुस्तिका प्रकाशित गर्नुभएको थियो, यो सबैलाई थाहा छ। र उहाँ चाहिँ के कुरामा अडिनु भएको थियो भनेदेखि अब नयाँ जनवाद पनि होइन, बहुदलीय जनवाद मात्रै भने पुग्छ नामाकरणको बारेमा भन्ने उहाँ पक्षमा हुनुहुन्थ्यो।
तत्कालीन पार्टी केन्द्रीय कमिटीमा व्यापक छलफल भयो। अब म त त्यति बेला पनि पार्टी केन्द्रीय कमिटी थिएँ चौथो महाधिवेशनदेखि होइन, मलाई ती सबै घटनाक्रमहरू करिब करिब थाहा छ सबै। व्यापक छलफल भयो र त्यहाँ अनेक खालका कुराहरू आए। अब केही अब सिपी मैनालीदेखि लिएर केही साथीहरू केही मनमन्जीहरूदेखि लिएर केही नेताहरू होइन नयाँ जनवाद नै भन्नुपर्छ, बहुदलीय प्रतिस्पर्धा त हामीले जानुपर्छ, तर नाम चाहिँ नयाँ जनवाद नै राख्नुपर्छ भन्ने एक थरी नेताहरूको भनाइ थियो। अब केही चाहिँ होइन बहुदलीय जनवाद भने पनि पुग्छ भन्ने पनि थियो। अब त्यहाँ कस्तो भइदियो भन्नुहुन्छ भने स्थिति, अब विचारको हिसाबले मदन भण्डारीले अगाडि सारेको बहुदलीय जनवाद ठिक छ, अब नामाकरणमा अप्ठ्यारो पर्ने भयो, भ्रम पर्ने भयो। अब बहुदलीय जनवाद भनेको त त्यही बहुदलीय प्रजातन्त्र जुन आयो 46 सालको आन्दोलनपछि जुन बहुदलीय व्यवस्था आयो, बहुदलीय जनवाद भनेको त यही हो भन्ने एक थरी नेताहरूले त्यहाँ कुरा राख्नुभयो है। यसले भ्रम सिर्जना हुन्छ, होइन यो त यसो यतिले त पुग्दैन भन्ने कुरा आइसकेपछि अब अहिले मलाई त्यो सबै थाहा छ, अहिले म व्यक्तिगत रूपले केही भन्न चाहन्न, तर चाहिँ केही नेताहरू छुट्टै बसेर छलफल भयो के गर्ने होला। अब बैठकमा त त्यहाँ त अलमोस्ट बहुमत हुनेवाला छ, फेरि भोटिङमै जानेवाला चाहिँ स्थिति छ। अब त्यसपछि नामलाई लिएर भोटिङ हुने भयो। कन्सेप्टमा त्यति समस्या रहेन, कन्सेप्टमा सारमा त्यति ठुलो समस्या रहेन, तर नाममा चाहिँ ठुलो समस्या रहने भयो, नामाकरणकै बारेमा गम्भीर समस्या रहने भयो। अनि त्यसपछि के गर्ने एउटा ठुलो एउटा सङ्कटै आयो भन्नुहोस्, साँच्चै भन्नुहुन्छ त्यो बिन्दु मलाई थाहा छ कि लगातार केन्द्रीय कमिटीको बैठक चलिरहेछ, बहस चलिरहेछ। त्यस्तो अवस्थामा चाहिँ केही नेताहरू बसेर के गर्ने कसरी जाने होला त भन्दाखेरि पिपुल्स मल्टी पार्टी डेमोक्रेसी, जनताको बहुदलीय जनवाद, यसरी भनेर जाँदाखेरि के हुन्छ भने धेरैलाई त्यसले समेट्न सक्ने एउटा स्थिति रहन्छ र यो भ्रम जो अन्यल छ त्यो मेटिन्छ। बहुदलीय जनवाद मात्रै भन्दा पुग्न त पुग्छ, त्यसले नपुग्ने होइन, तर त्यसले एउटा अन्यलता सिर्जना गर्ने भयो, कन्फ्युजन सिर्जना गर्ने भयो। त्यसो भएको हुनाले चाहिँ जनताको भनेर थपेपछि यसले चाहिँ के हुन्छ, त्यो भ्रम अन्यलता समाप्त हुन्छ भन्ने कुरा चाहिँ एक रातको एउटा मिटिङमा बसाइमा केही नेताहरूको बसाइमा त्यो कुरा चाहिँ सहमति गरेर अनि केन्द्रीय कमिटीको बैठकमा चाहिँ यसमा जनताको भनेर थप्नुपर्छ र जनताको बहुदलीय जनवाद भनेर जानुपर्छ भनिसकेपछि अनि मदन भण्डारीले पनि के भन्नुभयो भन्दाखेरि चाहिँ बहुदलीय जनवाद अनि यसको समग्र कन्सेप्ट त्यो बाटो त्यो तरिकाले जाने कुरा हो भनेदेखि अब नामको बारेमा नयाँ जनवादी व्यवस्था भनेर जाँदाखेरि भ्रम नै हुन्छ, तर जनताको बहुदलीय जनवाद भनेर जनताको थप्ने कुरामा चाहिँ ठिकै हो यो कुरा भनेर उहाँले पनि केन्द्रीय कमिटीको बैठकमै उहाँले पनि भन्नुभयो र वास्तवमा चाहिँ त्यहाँ जनताको बहुदलीय जनवाद भनेर जान्नुपर्छ भन्नेको बहुमत भयो। होइन भने त्यो एउटा यस्तो बिन्दु थियो कि दृष्टिकोण बहुदलीय जनवादको पास हुने, नाम चाहिँ फेरि त्यो बहुदलीय जनवादको विपक्षमा रहनेहरूको बहुमत हुने एउटा त्यो बिन्दु आइपुगेको थियो, त्यो परिस्थिति आइपुगेको थियो। र त्यो मिटिङ, त्यो बैठक, त्यो दिन मैले सम्झिरहेको छु कि हामी केही नेताहरू यसो बसेका थियौँ। त्यति बेला जनताको बहुदलीय जनवाद भन्नुपर्छ भन्नेहरूको त्यहाँ सरर आउँदै गइसकेपछि त्यो त ठिक हो भन्ने हुँदै गएको थियो, वातावरण बन्दै गयो। र अनि त्यो केन्द्रीय कमिटीको बैठक, यद्यपि डेट ठ्याक्कै मलाई अहिले याद भएन, त्यो केन्द्रीय कमिटीको बैठकले जनताको बहुदलीय जनवाद भन्नुपर्छ भनेर पास गरेपछि अनि त्यसपछि अब विषय अगाडि बढेको स्थिति हो। यसपछि अब जस्तो जनताको बहुदलीय जनवाद आइसकेपछि 2048को 47मा संविधान आयो, 48को निर्वाचनमा तत्कालीन नेकपा मालेले एमाले नै भइसकेको थियो त्यो बेला, पार्टी 47 सालमै अनि निर्वाचनमा गयो। पहिलोपटक सशक्त एउटा चाहिँ जनमत लिएर उपस्थित भयो। र यहाँ मदन भण्डारीको सन्दर्भमा कुरा गर्नुपर्दा उहाँको चाहिँ
पार्टी लाइफ अलिकति छ, तर सार्वजनिक जीवन चाहिँ एकदमै छोटो छ। हो, आम मान्छेले टुनी खेलमा खुल्ला मञ्चको विजय जुलुसमा जुन दिन देखियो 47 सालमा 46 सालमा, त्यसपछि गएर दासढुङ्गासम्म मात्रै हो। र त्यो बिचमा जम्मा उहाँ एकैपटक मात्रै लाभको पदमा पुग्नु भएको छ 48 सालको निर्वाचनमा सांसद भएर 2 ठाउँबाट जित्नु। तर आज पनि के भनिन्छ भने मदन भण्डारीलाई सम्झिनै पर्ने संसदीय पाटोबाट दुईवटा पोइन्टहरू छन्। एउटा 47 को संविधान पछिको आलोचनात्मक समर्थन, त्यो आलोचनात्मक समर्थनका कारण नेकपा माले आजको स्थितिसम्म नेकपा बनाउन सक्यो, नेकपा माले नेकपा एमाले। एउटा त्यो कुरो भनेर भनिन्छ। र दोस्रो कुरो, जनतामा सबैभन्दा ठुलो प्रभाव पार्ने मदन भण्डारीका दुईवटा भूमिकाहरू। एउटा संसदमा जसरी उहाँले टनकपुरको बारेमा बोल्नुभयो, टनकपुर सन्धिको विरोधमा उहाँले जुन एउटा स्पष्ट राष्ट्रियताप्रतिको अडान, देशभक्तिको अडान जुन ढङ्गले गर्नुभयो, र भारतीय अब कोट भन्दा विस्तारवादका विरुद्धको अडान। अनि त्यसपछि गएर अर्को चाहिँ तत्कालीन सामन्तवादको प्रतीक राजतन्त्रका विरुद्ध सिफलमा गएर महाराज हात नलम्काई बक्सियोस् भन्ने भाषण, खुला रूपमा राजतन्त्रलाई चुनौती दिने। उहाँको त्यो संसदीय क्षमता चाहिँ कसरी मूल्याङ्कन गर्ने? अब सबभन्दा मदन भण्डारीको यदि मूल्याङ्कन गर्ने हो भने सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा भनेको आइडियोलोजिकल कुरा नै हो, वैचारिक कुरा नै हो। त्यो वैचारिक कुरा के हो भन्नुहुन्छ भने विश्व कम्युनिस्ट आन्दोलनमा एउटा कस्तो थियो भन्नुहुन्छ भने संसदीय तरिकाबाट जाने नाउँमा पुरै पुँजीवादी बाटो पछ्याउने कम्युनिस्ट आन्दोलनमा एउटा एकदम दक्षिणपन्थी भाष, एउटा त्यो समस्या विश्व कम्युनिस्ट आन्दोलनमा। चुनावलाई उपयोग गर्ने, चुनावमा भाग लिने नाउँमा पुरै दक्षिणपन्थी पुँजीवादी भाषमा जाने एउटा दृष्टिकोण। अर्को चाहिँ कस्तो भन्नुहुन्छ भने लोकतान्त्रिक प्रणालीबाट होइन, केवल सशस्त्र युद्धबाट, लडाइँबाट, हिंसात्मक सङ्घर्षबाट मात्रै चाहिँ के भन्दाखेरि क्रान्ति सम्पन्न हुन्छ भन्ने एउटा दृष्टिकोण। यी दुईवटा दृष्टिकोण रहँदै आए कम्युनिस्ट आन्दोलनमा। त्यसमा मदन भण्डारीको अलिकति फरक के हो भन्नुहुन्छ भने शान्तिपूर्ण सङ्घर्ष, शान्तिपूर्ण आन्दोलन र एक किसिमले भन्नुहुन्छ भने बलपूर्वक फड्को मार्ने पक्षलाई पनि मदन भण्डारीले इन्कार गर्नुभएको छैन। यहाँ अलिकति भ्रम छ है, भ्रम छ। कसैलाई के भ्रम छ भनेदेखि कतिपयमा कि बलपूर्वक फड्को मार्ने जुन एउटा शक्तिको भरमा चाहिँ शक्तिको आधारमा फड्को मार्न सकिन्छ भन्ने मान्यता नै छोडेको हो कि त भन्ने पनि भ्रम छ, त्यो होइन। तर उहाँले ल्याएको कुरा, खास महत्त्वपूर्ण कुरा के हो भनेदेखि एकदलीय प्रणालीको आधारमा या हिंसात्मक सङ्घर्षको आधारमा, लडाइँ युद्धको आधारमा मात्रै परिवर्तन हुन्छ भन्ने मान्यतामा भन्दा फरक उहाँले के ल्याउनु हो भनेदेखि शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण सङ्घर्ष या विद्रोह, जनविद्रोह, त्यसको माध्यमबाट पनि क्रान्ति सम्पन्न हुनसक्छ, त्यो सम्भावना छ नेपालमा। र क्रान्ति सम्पन्न भइसकेपछि जो जनवादी व्यवस्था लागू गरिन्छ त्यो चाहिँ लोकतान्त्रिक प्रणालीको आधारमा अगाडि बढ्छ र जनवादी व्यवस्थामा मात्रै होइन। अब यहाँ मैले भन्न चाहन्छु अलिक प्रष्ट, जनवादी व्यवस्थामा मात्रै होइन, त्यसपछि आउने समाजवादी व्यवस्थामा पनि त्यो लोकतान्त्रिक प्रणाली कायमै रहन्छ। यो दृष्टिकोण वास्तवमा मदन भण्डारीले ल्याउनु भयो है। त यो दृष्टिकोण ल्याउँदाखेरि कतिपय यसलाई केही दक्षिणपन्थी कम्युनिस्टहरू जो पुरै पुँजीवादी गएर अब जस्तै भन्नुहोस् ब्रिटिस लेबर पार्टी जस्तो ढङ्गले पुगे कयौँ संसारभरि, जर्मन डेमोक्रेटिक पार्टी जस्तो ठाउँमा पुगे, ती एक समयका मार्क्सिस्टहरू हुन्। कसैले मदन भण्डारीको विचारलाई चाहिँ कसरी भने जर्मन डेमोक्रेटिक पार्टीको रूपमा या ब्रिटिस लेबर पार्टीको रूपमा पनि बुझ्ने गरे। त्यस्तो होइन, त्योभन्दा फरक हो कि उहाँले क्लास स्ट्रगललाई चाहिँ समाज परिवर्तनको एउटा मुख्य विषय हो भन्ने कुरालाई छोड्नुहुन्न भन्ने कुरामा उहाँको दृष्टिकोण क्लियर थियो। र क्रान्ति गर्नको लागि फोर्सको आवश्यकता, शक्तिको आवश्यकता, बलको आवश्यकता पर्छ, त्यसमा पनि उहाँको स्पष्ट दृष्टिकोण थियो। र साथसाथै
शान्तिपूर्ण जनआन्दोलनबाट र जनविद्रोहबाट पनि चाहिँ के भन्दाखेरि क्रान्ति सम्पन्न हुनसक्छ। नेपालमा त्यो सम्भावना छ र नेपालमा दीर्घकालीन जनयुद्ध, छापामार जनयुद्ध, हिंसात्मक युद्ध मात्रै अनिवार्य छ भन्ने कुरा होइन। र अनि त्यसपछि क्रान्ति सम्पन्न भएपछि लोकतान्त्रिक विधि र लोकतान्त्रिक प्रणालीको आधारमा समाजलाई बदल्न सकिन्छ, रूपान्तरण गर्न सकिन्छ, जनवादी व्यवस्थालाई समाजवादमा पुर्याउन सकिन्छ र समाजवादमा पनि लोकतान्त्रिक प्रणाली अपनाएर अगाडि बढ्न सकिन्छ। तर वर्ग सङ्घर्षलाई छोड्नु हुँदैन भन्ने यहाँ हेर्नुहोस् है। यो चाहिँ बहुदलीय जनवादको कुरा हो। होइन? यो दृष्टिकोणलाई अगाडि सार्नु नै मदन भण्डारीको के थियो। अनि यो दृष्टिकोण चाहिँ यसको समग्रतामा उहाँले विचार अगाडि सार्नु भएको छ। यसका हरेक पक्ष हुन्छन् नि, खालि बहुदलीयता मात्रै होइन, बहुदलीय प्रतिस्पर्धा मात्रै होइन कि समग्रमा यो कसरी अगाडि बढ्छ भन्ने बारेमा एउटा दृष्टिकोण उहाँले अगाडि सार्नु भएको छ, जो मार्क्सवादी दृष्टिकोण हो, लेनिनवादी पनि हो। फेरि हेर्नुहोस् है, यहाँ अलिकति कन्फ्युजन छ। यो भन्ने बित्तिकै लेनिनवाद छुट्छ भन्ने कसैको भनाइ छ, त्यस्तो होइन। उहाँले चाहिँ यो मार्क्सवादी पनि हो, यो लेनिनवादी पनि हो, यो कम्युनिस्ट हो दृष्टिकोण हो, तर यो डेमोक्रेटिक हो। यसरी कम्युनिस्ट संसदको बारेमा उहाँको अनि एउटा यो मैले भन्दै थिएँ, यो उहाँको मुख्य कन्ट्रिब्युसन, मुख्य योगदान भनेको सैद्धान्तिक कुरा नै हो। त्यसपछि अरू तमाम कुरा तपाईँले भने जस्तै उहाँको चाहिँ वाक्पटुता होइन, उहाँको एकदम राम्रो वक्ता अनि राम्रो लेखक पनि हो उहाँ, एउटा साहित्यकार पनि हो उहाँ है। र साथसाथै एउटा आदर्श मूल्य मान्यताको एउटा नैतिकवान नेता। मान्छे सिद्धान्त कुरा गरेर मात्रै पनि हुँदैन, वाक्पटुता भएर मात्रै पनि हुँदैन, उसमा चारित्रिक विशेषता पनि हुनुपर्छ। चरित्र बिनाको राजनीति त्यो खोक्रो हुन्छ त्यो होइन। त्यसो भएको हुनाले उहाँ चारित्रिक रूपले पनि, मूल्य मान्यताको हिसाबले पनि, सैद्धान्तिक वैचारिक हिसाबले पनि र सबै दृष्टिकोणले एउटा चाहिँ नेपालको इतिहासमा एउटा अत्यन्त क्वालिटी, एउटा राम्रो विशेषता भएको नेता इतिहासमा जन्मेको हो। त्यसरी उहाँले जुन विचार अगाडि सार्नु भएको छ, त्यो विचारले चाहिँ आज पनि हामीलाई के गर्छ, मार्गदर्शन गर्छ, मुलुकलाई नै गरिरहेछ। र भोलि पनि हामीलाई त्यो विचारले के गर्छ, जस्तै किन अहिले पनि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीमा हामीले जनताको जनवाद भनेर भनेका छौँ। त्यो जनताको जनवाद कसरी चल्छ भन्दा बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि बढ्छ, लोकतान्त्रिक विधिको प्रणालीको आधारमा अगाडि बढ्छ। र हामीले समाजवाद ल्याउने मैले अलिकति क्रस गरेँ। हजुर। जस्तो मलाई पहिला चाहिँ अलिकति उहाँको संसदीय भूमिकाबारे छोटकरीमा बताइदिनुहोस्, अनि त्यसपछि जनवाद। अब अर्को कुरो चाहिँ त्यही जस्तै उहाँ लाइट प्रसारमा आउनुभयो, त्यो के हो त भन्दाखेरि चुनावमा काठमाडौँको दुई ठाउँबाट, त्यसमा पनि अब तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईसँग प्रतिस्पर्धा गरेर होइन, एक किसिमले भन्नुहुन्छ भने भूमिगतबाट अचानक चाहिँ बाहिर आएको नेता एकैचोटि चाहिँ के भन्दाखेरि कृष्णप्रसाद भट्टराई जस्तो त्यो पनि प्रधानमन्त्रीमा पदमा रहिरहेको नेतासित प्रतिस्पर्धा गरेर चुनाव जित्ने, त्यो पनि काठमाडौँका दुईवटा क्षेत्रबाट एकैचोटि चुनाव जित्ने जुन अवस्थामा उहाँ पुग्नुभयो र त्यो चुनाव प्रचारको क्रममा जनताको बिचमा उहाँ जानुभयो होइन। र उहाँले जसरी सम्बोधन गर्नुभयो, उहाँका आफ्ना विचार दृष्टिकोणहरू जनताको बिचमा सम्प्रेषण गर्नुभयो हजारौँको बिचमा, त्यो उहाँको जुन त्यो भाषण कला, उहाँको दृष्टिकोण, उहाँको विचार सबै भन्नुपर्छ, खालि वाक्पटुता मात्रै होइन। उहाँसित भएको त्यो वैचारिक स्तर है, त्यो वैचारिक स्तर, वैचारिक क्षमतालाई, त्यो क्वालिटीलाई, त्यो उहाँको विशेषतालाई, क्षमतालाई उहाँले जनताको बिचमा प्रस्तुत गर्दाखेरि चाहिँ जुन ढङ्गको उहाँको कला, जनतामा प्रस्तुत गर्ने जुन कला थियो, त्यसले जनतालाई के हो आकर्षित गर्यो। र हजार मान्छेहरू एकपटक मदन भण्डारीको भाषण सुनेपछि म पनि कम्युनिस्ट हुन्छु भन्ने एउटा वातावरण सिर्जना गर्यो। हजार मान्छेलाई पहिलोपटक मदन भण्डारीको भाषण सुनेर म कम्युनिस्ट भएको, कम्युनिस्टको पक्षमा भएको मान्छे अहिले पनि कमी मान्छे भेटिन्छ। त्यसो भएर विचारमा मुख्य रूपमा विचारले उहाँलाई माथि उठाएको मुख्य कुरो त्यो। पछि त्यो विचारलाई उहाँले जनताको बिचमा जुन सम्प्रेषण गर्ने वातावरण भयो, त्यो बहुदलीय व्यवस्थाले दियो। यदि बहुदलीय व्यवस्था हुँदैन थियो भने उहाँको विचार जनताको बिचमा यसरी त जान सक्ने थिएन, त्यो पनि बुझ्नुपर्छ हामीले। त्यो बहुदलीय व्यवस्था थियो, बहुदलीय व्यवस्था ल्यायौँ हामीले, आयो र मदन भण्डारी जस्ता योग्य नेताहरू जनताको बिचमा परिचित हुने, जनताले चिन्ने एउटा मौका पाए र त्यो अनुसार कम्युनिस्ट पार्टी पनि के भयो
स्थापित भयो जनताको बिचमा, लाखौँ लाख जनताको बिचमा, मेचीदेखि महाकालीसम्म भत्तै स्थापित भयो। त्यसरी त्यसमा मदन भण्डारीको नेतृत्वदायी भूमिका छ। यसमा उहाँको मात्रै होइन, फेरि यसरी पनि भनियो भने पनि ठुलो गल्ती हुन्छ। किनकि मैले अघि बताएँ कि जनताको बहुदलीय जनवाद ल्याउनको लागि धेरै नेताहरूको पनि के छ त्यसमा कन्ट्रिब्युसन छ, योगदान छ। तर उहाँ अगुवा हो, उहाँको अगुवाईमा उहाँको नेतृत्वमा यो सबै कुरा भएको भन्ने कुरा पनि यो यथार्थ हो। अब हिजोको यथार्थमा जुन सामन्तवाद विरुद्धको लडाइँ थियो, हजुर, राजतन्त्रकै उन्मूलन गरिसकेपछि त्यो लडाइँ महत्त्वपूर्ण रहेन। हजुर, अनि बहुदलीय जनवाद जुन बेला तयार गरियो, दस्तावेज जुन बेला परिकल्पना गरियो, जुन बेला सार्वजनिक गरियो, त्यो बेलाको विश्व परिस्थिति र अहिलेको परिस्थितिमा पनि थोरै फरक आएको छ। हजुर, त्यो बेलाको तीव्र प्रजातान्त्रिकरण अहिले कतै कतै खुम्चिँदै गएर अलिकति राष्ट्रवादी एउटा अलिकति साँगुरो घेराभित्र छिरेको छ। आर्थिक रूपमा त ठुला परिवर्तनहरू आएछन्। अब विज्ञान प्रविधिदेखि लिएर सबै कुराहरूमा चर्को प्रविधि छ। एकातिर त्यो परिवेश छ। दोस्रो कुरो चाहिँ के छ भन्दा सङ्क्रमणको एउटा हद पनि पार गऱ्यौँ हामीले। लामो अवधि 20-25 वर्षको अवधि पार गऱ्यौँ र अब शक्ति सञ्चय पनि नपर्ला। किन भन्दाखेरि अब नेकपाले आफ्ना दस्तावेजहरूमै भनिसक्यो कि समाजवाद उन्मुख हामी चाहिँ भइसक्यौँ भनेर। त्यो अवस्थामा चाहिँ जब कुन चरणमा छ भन्ने मेरो चाहिँ जिज्ञासा हो। एकदम अब यहाँनिर एकदमै गम्भीर विषय छ। हेर्नुहोस्, अहिले एउटा कुरा त म के भन्छु भनेदेखि यो कम्युनिस्ट आन्दोलन अर्थात् लोकतान्त्रिक आन्दोलन, कम्युनिस्ट आन्दोलन र राष्ट्रवादी आन्दोलन नेपालको सन्दर्भमा एकैसाथ अगाडि बढ्ने आन्दोलन हो। नेपाल हामी यस्तो अवस्थामा छौँ कि यहाँको कम्युनिस्ट आन्दोलनले, यहाँको कम्युनिस्ट पार्टीले कम्युनिस्ट विचारलाई अपनाउँदै पनि ऊ लोकतान्त्रिक विचारलाई अपनाउनु पर्ने हुन्छ र कम्युनिस्ट र लोकतान्त्रिक विचारलाई अपनाउँदै जाँदा उसले राष्ट्रवादी देशभक्तिपूर्ण विचारलाई पनि सँगसँगै लिएर जानुपर्छ। यो तीनटा विषय नेपालको राजनीतिमा यति बेला आवश्यक विषयहरू के हुन् त भन्दा एउटा वामपन्थी विचार, कम्युनिस्ट आन्दोलन या समाजवादको दिशा होइन, एक। दोस्रो कुरा लोकतान्त्रिक बाटो, अर्को कुरा देशभक्तिपूर्ण आन्दोलन, राष्ट्रवादी सोच, राष्ट्रियताको सोच। यो तीनटा चिजलाई, यी तीनवटा विषयको संयोजन, यी तीन विषयको संयोजनबाट यो अगाडि बढ्छ र मदन भण्डारी यी तीनवटै विषयको संयोजन गरेर अगाडि बढ्ने एउटा नेता हुनुहुन्थ्यो। र अब तपाईँको प्रश्नमा म जान्छु कि आजको सन्दर्भमा यो के हुन्छ त? अब कुन चरणमा? आजको सन्दर्भमा हामी अब जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न गरिसकेका छौँ हामीले, जनवादी क्रान्ति। अब हामी कहाँ जानु छ भने समाजवादमा जाने हो। अबको हाम्रो यात्रा समाजवादतिरको यात्रा हो, जनवादतिरको यात्रा होइन। अब हामी हिजोको भन्दा माथिल्लो स्टेजमा अगाडि बढिसक्यौँ। अबको हाम्रो यात्रा समाजवादतिर हो र समाजवादको यात्रामा हामी जाँदाखेरि अबको हाम्रो दिशा भनेको समाजवाद हो। अबको हाम्रो यात्रा जनवाद अब भइसक्यो, क्रान्ति सम्पन्न गरिसक्यौँ भनेपछि अब पनि जनताको बहुदलीय जनवाद नै रहन्छ त भन्दाखेरि जनताको बहुदलीय जनवादमा जुन कन्सेप्ट, जुन दृष्टिकोण मदन भण्डारीले अगाडि सार्नु भएको थियो त्यसको सार तत्त्व अहिले पनि लागू हुन्छ, अहिले पनि लागू हुन्छ र भोलि पनि लागू हुन्छ। तर हाम्रो गन्तव्य समाजवाद हो। हेर्नुहोस् है, यो चाहिँ अब तपाईँले मलाई सोधिसकेपछि मैले भन्छु कि अबको हाम्रो गन्तव्य जनताको बहुदलीय जनवाद, जनवाद हाम्रो गन्तव्य नभएर हाम्रो गन्तव्य समाजवाद हो। तर जनताको जनवादी बाटोबाट त्यसलाई कार्यान्वयन गर्दै, त्यसलाई लागू गर्दै, त्यसलाई व्यवहारमा लागू गर्दै यो जनवादी कार्यक्रमका विभिन्न आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक जुन पक्षहरू छन् त्यसलाई हामीले कार्यान्वयन गर्दै जाँदा समाजवादको आधार तयार हुन्छ। त्यसो भएर अबको हाम्रो गन्तव्य के हो त भन्दा हाम्रो समाजवाद हो। यहीँनिर मैले एउटा थपेँ, यहाँनिर अलिकति फरक। हिजो हाम्रो गन्तव्य जनवाद थियो, यहाँ अलिकति बुझ्नुपर्ने हुन्छ है। हिजो हाम्रो गन्तव्य, हिजो हाम्रो न्यूनतम लक्ष्य जनवाद थियो, अहिले हाम्रो लक्ष्य समाजवाद हो।
अहिलेको हाम्रो रणनीतिक परिमार्जन जरुरी छ। हो। अब चाहिँ के छ भने मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। अब थप्नु पर्ने के आवश्यक छ, तर अबको हाम्रो लक्ष्य समाजवाद हो। तर त्यो समाजवाद के हुनेछ? लोकतान्त्रिक हुनेछ, बहुदलीय प्रतिस्पर्धामा आधारित हुनेछ, 3 खम्बे अर्थनीति को आधारमा त्यो समाजवादको एउटा आधार तयार हुनेछ। आर्थिक प्रतिस्पर्धा 3 क्षेत्रको आर्थिक प्रतिस्पर्धा 4 क्षेत्रको पनि हुनसक्छ। मूलतः 3 क्षेत्रमा आर्थिक प्रतिस्पर्धा चल्छ, राजनीतिक प्रतिस्पर्धा चल्छ। त्यसको आधारमा चाहिँ समाजवादको आधार तयार गर्ने हो, गन्तव्य समाजवाद हो र त्यो लोकतान्त्रिक हुन्छ। त्यसो भएको हुनाले अब नयाँ किसिमले बहस अगाडि बढाउनुपर्छ। हिजोको मात्रै कुराले अब पुरा हुँदैन। यहाँसँगै म सहमत हुँदै एउटा कुरा के थपेँ भनेदेखि हजुर हजुर जस्तो दुईवटा ठुला पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी एकीकरण भएर नेकपा बनेको छ। हजुर। र यो नेकपा बनिसकेपछि जुन एकीकरणका क्रममा जुन महाधिवेशन टार्गेट गरिएको छ त्यहाँसम्म जाने दुईवटा दस्तावेजहरू, एउटा यतातिर जनताको बहुदलीय जनवाद आयो, उताबाट 21औं शताब्दीको जनवाद आयो। हजुर हजुर। त्यो दुईवटालाई लगेर नयाँ दस्तावेज तयार गर्ने बाटोमा हिँडेको छ। हो। यहाँले अहिले भन्नुभएको कुराहरू त्यसैमा समाहित गरिन्छ। अब बहुदलीय जनवादको भविष्य के हुन्छ? अब हेर्नुहोस्, अब सारमा अन्तर्वस्तुमा अहिले नेकपाभित्र खास वैचारिक अन्तर केही पनि छैन। अन्तर्वस्तुमा हामी अहिले पनि बहुदलीय जनवादमै छौँ। अन्तर्वस्तु जस्तै भन्नुहोस्, हामी नेकपाभित्रका त्यो हिजो पूर्व माओवादी भने पनि, पूर्व एमाले भने पनि, जो अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, त्यसभित्र आम रूपमा अब व्यक्तिमा के होला त्यो अलग कुरा हो। आम रूपमा जुन दस्तावेजीकरण भएको छ, जुन हाम्रो अहिले राजनीतिक प्रतिवेदन तयार भएको छ, त्यसलाई मान्नु पर्यो नि। त्यो राजनीतिक प्रतिवेदनमा हामी बहुदलीय प्रतिस्पर्धाको आधारमा, लोकतान्त्रिक प्रणालीको आधारमा हामी अगाडि बढ्ने हो र हामी समाजवादमा जाने हो। र त्यो समाजवाद हाम्रो अहिलेको दीर्घकालीन लक्ष्य हो, रणनीतिक लक्ष्य हो। अब हाम्रो गन्तव्य समाजवाद हो। त्यो समाजवाद पनि बहुदलीय प्रतिस्पर्धामा आधारित हुन्छ। त्यो समाजवाद लोकतान्त्रिक हुन्छ र विगतमा जस्तो रुस चीनको जस्तो अभ्यास एकदलीयतामा आधारित या बहुदलीय सहयोगमा आधारित हुँदैन भन्ने यो फरक किसिमको हुन्छ। चिनिया विशेषता पनि होइन, चिनिया मोडेल पनि होइन, रसियन मोडेल पनि, अरू कुनै देशको मोडेल होइन, त्यो नेपाली मोडेल हुन्छ भनेर हाम्रो अहिलेको दस्तावेजमा व्याख्या गरिएको छ। खालि अब हामीले मार्गदर्शक सिद्धान्तमा मार्क्सवाद लेनिनवाद मात्रै भनेर पुग्छ या त्यसमा मार्गदर्शक सिद्धान्त थप्नुपर्ने हो? आवश्यक छ कि छैन? अहिले हामी जनताको जनवाद भनेर गइरहेछौँ। अब आउने महाधिवेशनसम्म मार्गदर्शक सिद्धान्त हामीले के भन्छौँ? मार्क्सवाद लेनिनवाद मात्रै पर्याप्त छ या यसमा मार्गदर्शक सिद्धान्तको केही नयाँ थप्नुपर्ने छ भन्ने कुरा पनि आउन सक्छ। र मैले एउटा कुरा अघि बताएको छु, हाम्रो गन्तव्य समाजवाद हो। नेपालमा समाजवाद अब कसरी आउँछ, त्यसको ढाँचा के हुन्छ, त्यसको कस्तो मोडेलको समाजवाद हुन्छ, त्यसमा छलफल बहस केन्द्रित हुन्छ। र त्यसरी बहस केन्द्रित भएर जाँदाखेरि हामी जसरी हिजो जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद भनेर मार्गदर्शक सिद्धान्तलाई मान्ने गरेका थियौँ, अहिले हामी के भन्छौँ यो नयाँ बहसको विषय हो। अब अहिले नै मलाई व्यक्तिगत रूपमा केही लागेको होला, तर अहिले नै मैले भन्न चाहन्न। अब पार्टीको एउटा कार्यकर्ता पनि नेता भएको हुनाले मलाई पनि व्यक्तिगत रूपले केही भन्न स्थिति छ, तर पनि महाधिवेशनसम्म अब हामी छलफल गर्दै जाउँ। यसमा अब हामी के थपेर जानुपर्ने हो, नामाकरण के गर्ने हो, होइन, यो आवश्यक छ कि छैन, त्यो एउटा कुरा हो। तर हामीले भनिसक्यौँ कि हाम्रो गन्तव्य समाजवाद हो, हाम्रो न्यूनतम लक्ष्य रणनीतिक लक्ष्य समाजवाद हो। अब समाजवादको आधार तयार गर्ने हो, जनताको जनवादलाई हामीले कार्यान्वयन गर्ने जाने हो। मैले यसलाई चाहिँ राजनीतिक विषय पनि भन्छु। अहिले हिजो जनताको जनवाद रणनीतिक विषय थियो, एउटा लक्ष्यको रूपमा थियो। आज यो राजनीतिक विषय हो। आज यो इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने तहमा आयो आज यो। र जनताको जनवादलाई कार्यान्वयन गर्दै जाँदाखेरि हामी समाजवादको आधार तयार गर्छौँ, एउटा पृष्ठभूमि तयार गर्छौँ र हामी समाजवादी क्रान्ति सम्पन्न गर्ने एउटा अवस्थामा आउँछौँ। र त्यो समाजवादी क्रान्ति शान्तिपूर्ण ढङ्गले सम्पन्न हुनेछ, लोकतान्त्रिक विधि र प्रणालीको आधारमा सम्पन्न हुनेछ। त्यो सम्भावना नेपालको राजनीतिमा देखा परेको छ। यसरी अब एकदमै अन्तिममा म यहाँलाई एउटा प्रश्न गर्न चाहन्छु, मदन आश्रितसँग सम्बन्धित। हजुर। मदन आश्रितको निधन भएको, दुर्घटना भनौँ, हत्या भनौँ, निधन भएको 27 वर्ष पुग्यो। हजुर।
यो 27 वर्षको अवधिमा उहाँहरूको पार्टी नेकपा एमाले र अहिले नेकपा 6-7 पटक सरकारमा पुग्यो, कतिपटक गृह मन्त्रालय चलायो र अहिले त 2/3 शक्तिशाली सरकार छ। तर मदन आश्रित हत्याको रहस्य या दुर्घटनाको रहस्य आजसम्म अनुत्तरित छ। के लाग्छ तपाईँलाई? यो वास्तवमा चाहिँ मलाई पनि यसले अलिकति भित्र मनमा अप्ठ्यारो अनुभूति हुन्छ। यद्यपि संसारको इतिहासमा कैयौँ यस्ता हत्याहरू छन् जो अहिलेसम्म पत्ता लगाएका छैनन्। यो एउटा पक्ष हो। अब मदन भण्डारी र जीवराज आश्रितको जुन उहाँको दुर्घटनामा उहाँको निधन भयो, त्यसलाई मलाई पनि के लाग्छ भने त्यो सामान्य खालको मलाई लाग्छ। अब यो यथार्थ के हो त्यो बेग्लै कुरा हो, तर त्यो सामान्य खालको दुर्घटना मात्रै होइन, त्यो एउटा राजनीतिक रूपमा चाहिँ दुर्घटना गराइएको हो, त्यो योजनाबद्ध हो भन्ने मलाई लाग्छ। धेरैलाई यस्तो लाग्छ विभिन्न घटनाक्रमले, होइन, विभिन्न घटनाक्रमहरू, विभिन्न रिपोर्टहरू आए, धेरै आयोगहरू पनि त्यो आयोगहरूले विभिन्न रिपोर्ट दिएका छन्। ती सबै रिपोर्टहरूको अध्ययन गर्दै जाँदाखेरि यो सामान्य दुर्घटना नभएर यो राजनीतिक रूपमा गराइएको दुर्घटना हो भन्ने लाग्छ। अब कसले गराएको, कुन फोर्स, कुन शक्ति हो, आन्तरिक बाह्य कुन शक्ति हो, कसले, व्यक्तिको कुरा त अझै टाढाको कुरा हो, यो कसरी भयो, कुन शक्तिले गर्यो भन्ने कुराको वास्तवमा अझै आइडेन्टिफाई भएको छैन, क्लियर भएको छैन। र वास्तवमा चाहिँ अहिलेसम्म त्यो क्लियर हुन नसक्नु चाहिँ एउटा दुःखद कुरा नै हो। हामी पटक पटक सरकारमा गएका छौँ, सरकारमा धेरै पटक गएका छौँ, नेतृत्व पनि अब कम्युनिस्ट पार्टीले धेरै पटक गरेका छौँ। तत्कालीन नेकपा एमाले पनि पटक पटक नेतृत्व गर्ने एउटा अवस्था रह्यो। अब अहिले त राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर सबै सरकारको नेतृत्व चाहिँ कम्युनिस्ट पार्टी नेकपाको हातमा आएको छ। त अहिलेसम्म पनि हामीले त्यो पत्ता लगाउन सकेका छैनौँ। अब हामी यस सन्दर्भमा के गर्छौँ भन्ने एउटा प्रश्न यो समाजले, नेपालको राजनीतिले हामीलाई प्रश्न सोधिरहेछ। धन्यवाद। आफ्नो स्थायी समिति, नेकपा स्थायी समितिकै बिचमा पनि हामीलाई व्यस्त समय दिनुभएर आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो, त्यसका निम्ति यहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकहरू, मदन भण्डारी, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। मदन भण्डारीलाई मियो बनाएर नेपालको विशेष गरी वामपन्थी आन्दोलनको राजनीतिक, आर्थिक लगायतका विभिन्न मुद्दाहरूमा चाहिँ छलफल गर्ने क्रममा आज हामीले नेकपा स्थायी समिति सदस्य युवराज ग्यावालीसँग कुराकानी गऱ्यौँ र भोलिको अङ्कमा, भोलिको दिनमा अर्को कुनै व्यक्तित्वसँग यस्तै कुराकानी लिएर उपस्थित हुनेछु। त्यतिन्जेल आज्ञा दिनुहोस्। नमस्कार।